आइडियाज युट्युब च्यानलमा यहाँलाई हार्दिक स्वागत छ। आज अलि डिफ्रेन्ट टाइपको भिडियो लिएर आएको छु। आई मिन कि मार्केटको अपडेट भन्ने कुरा त भएन, आज बजार छैन, सो डिफ्रेन्ट टपिक। आजको बसाइमा रहेर मैले अहिलेसम्म लाभांश घोषणा गरेका तर बुक क्लोज नभएका कम्पनीको बारेमा जानकारी लिएर आएको छु। ती कम्पनीहरूको कति प्रतिशत लाभांश छ र तिनीहरूको प्राविधिक अवस्था तथा फन्डामेन्टल अवस्था के छ भन्ने बारेमा हामी आज जानकारी लिएर आएका छौं। च्यानलमा नयाँ हुनुहुन्छ र यस्ता खालका जानकारीहरू तपाईलाई मन परिरहेको छ भने च्यानललाई सब्स्क्राइब गरेर नजिकको बेल आइकन दबाएर अल अप्सन क्लिक गर्न नबिर्सिनु होला। यसो गर्नुभयो भने हामीले भिडियो राख्दा तपाईलाई नोटिफिकेसन प्राप्त हुन्छ। साथै भिडियो हेरिसकेपछि तपाईलाई मन पर्यो भने कृपया एउटा लाइक बटन दबाइदिनु भयो भने हामीलाई हौसला प्राप्त हुनेछ। यहाँलाई जानकारी गराउँ कि हामीसँग एउटा गाइडेन्स ग्रुप छ। हाम्रो गाइडेन्स ग्रुपमा रहेर तपाई सँगसँगै अगाडि बढ्न चाहनुहुन्छ भने तपाईले हामीलाई रिक्वेस्ट पठाउन सक्नुहुन्छ। यो भिडियोको डिस्क्रिप्सनको अन्तिममा पनि मैले हाम्रो फेसबुकको लिंक राखिदिएको छु। यो स्टक आइडियाज भन्ने यतिकै सर्च गरेर पनि जहाँसम्म भेटिन्छ 5.9 4.9 के हाम्रो चाहिँ साथीहरू हुनुभएको स्टक आइडियाज भन्ने हाम्रो फेसबुक आइडी तपाईले फाइन्ड आउट गर्न सक्नुहुन्छ। यसमा तपाईले रिक्वेस्ट पठाएर अथवा नपठाइकन पनि इन्ट्रेस्टेड भनेर लेख्नुभयो भने हामीले हाम्रो सर्भिसको बारेमा जानकारी बनाउँछौं र चित्त बुझ्यो भने तपाई हामी सहयात्रा गर्न सक्छौं। यति जानकारी जोडिसकेपछि कुन हुन् त ती कम्पनी जसको लाभांश चाहिँ घोषणा भएको छ तर बुक क्लोज भने भएको छैन। अब हामी लाभांश खानु उपयुक्त हुन्छ हुँदैन ती सबै कुराहरू डिटेलमा हेर्छौं। पहिलो कुरा हामीले नेप्सेको हेरौं है, नेप्सेलाई हेरौं। यो भिडियो ल्याउनुको पछाडीको कारण के छ त भन्दा नेप्सेमा एउटा माइनर करेक्सनको पोसिबिलिटी पनि देखिएको छ र यति बेला यदि करेक्सन गयो भने चाहिँ हामीले यस्ता कम्पनी जसको लाभांश घोषणा गरेको छ र बुक क्लोज भएको छैन त्यस्ता कम्पनीहरूलाई प्रपर मूल्यमा पाइयो भने चाहिँ के हुन्छ त भन्दा हामीले यो आर्थिक वर्षमा पनि बोनस खान्छौं र नेक्स्ट इयर ठिक यही समयमा पनि फेरि बोनस भनेको एक वर्षभित्र लगभग 2 पटक लाभांश खान पाउने सम्भावना पनि रहन्छ यदि लङ टर्म इन्भेस्टर साथीहरूले यो बेलामा चाहिँ राम्रो लाभांश घोषणा गरेका कम्पनीलाई प्रपर मूल्यमा किन्न सकियो भने र त्यति भएन नेक्स्ट इयर कुर्न सकिदैन भने पनि हामीले लाभांश डाइजेस्ट गर्न सक्छौं। जस्तो फर एक्जाम्पल यो भन्दा अगाडि कामना सेवाको हामीले लाभांश डाइजेस्ट गर्न सकियो, पाइयो त्यो मौका हैन, किनभने 450 मा बुक क्लोज भन्दा अगाडि पनि पाएको थियो। बुक क्लोज पछि पनि अहिले यसको मूल्य 476 छ। भनेपछि त इजिली 12% हो क्यारे यसको लाभांश थियो। त्यो त मजाले क्याश तथा बोनस दुईटै डाइजेस्ट भयो हैन। यसको चाहिँ लाभांशको कुरा गर्दा 7% बोनस र क्याश 5 गरेर यो दुईटै चाहिँ इजिली हामीले डाइजेस्ट गर्न सकियो। टोटली प्रफिटमै भयो। 12% त सोलिड रूपमै प्रफिट भएको थियो। त्यस्तै मौका यदि फेरि आउँछ त्यस्ता खालका कम्पनीमा भने हामीले त्यो मौकामा फाइदा उठाउन सक्छौं भनेर चाहिँ यो भिडियो जोड्दै छु। सुरु गरौं डिभिडेन्ड घोषणा गरेका कम्पनीको लिस्टबाट 1 by 1। आरएसडीसी लेटेस्ट लाभांश घोषणा गरेको कम्पनी हो। कम्पनीलाई इमानदार मान्नुपर्छ किनभने जति क्षमता थियो त्यति नै यसले लाभांश पनि दियो। यसको क्यापासिटी थियो 10.87 र यसको लाभांश घोषणा भएको छ पछिल्लो समय 9.5% क्याश र 9.5% बोनस र 0.5 क्याश गरेर टोटलमा 10% भनेपछि 1-2% को तलमाथिलाई हामीले चाहिँ एकदम बान्छितै मान्न सकिन्छ जोस क्षमता अनुसारको लाभांश दिएको छ। 9.5% बोनस सेयर भनौं न हैन। यो खानको लागि के उपयुक्त छ त यो कम्पनी भन्ने सन्दर्भमा अहिले पछिल्लो समय बनाएको हाईबाट त राम्रै करेक्सनमा पनि छ र पछिल्लो करेक्सनबाट लगभग 650 बाट 750 भने पुग्यो। 100 अंकको बढोत्तरी दिएको अवस्था छ। अब यसलाई बाइको लागि लाभांश खाने हिसाबले बाइ गर्न पनि मिल्छ यो कम्पनी, तर प्रपर जोन हुनु पर्यो। अब पहिलो कुरा त तपाईले नेप्सेलाई ख्याल गर्नुस्। यदि आइतबारको दिनमा पनि नेप्सेमा करेक्सनले निरन्तरता दिन थाल्यो भने हामी हतार गर्न जरुरी छैन। तर यदि आइतबारको दिनमा नेप्सेले यहीबाट बढोत्तरी दियो, अस्ति यो जुन एउटा राजनीतिक कारणले मात्रै देखिएको सामान्य रियाक्सन थियो भने बजारले यो लेभललाई क्रस गर्यो भने 2925 सम्मको सोलिड बढोत्तरी दिन सक्छ र यहाँबाट करेक्सन दियो भने 100 देखि 150 सम्मको करेक्सन दिन सक्छ। यो दुईटै एंगलबाट हामीले हेर्नु पर्यो। 100-150 अंकको करेक्सन दिँदाखेरि यी लाभांश घोषणा गरेका कम्पनीमा पनि धेर थोर करेक्सन आउँछ, त्यो मौकामा हामीले लिन सक्छौं। अब आरएसडीसी को सपोर्ट हेरौं। नेप्सेमा करेक्सन आयो र यसमा पनि आयो भने हामीले सपोर्ट जोनहरु हेरौं। अहिले 758 मा छ, 730 720 र 680 चाहिँ यसका सपोर्ट जोनहरु हुन् है। यो लेभलमा हामीले बाइको लागि हेर्न सकिने छ यो जोनहरुमा। अनि यदि यहीबाट बढ्न थाल्यो भने 800 लाई पनि भोल्युम सहित तोड्यो भने बल्ल जाँदा राम्रो हुन्छ है। नत्र भने त्यहाँ पनि एउटा रेसिस्टेन्स भएकोले त्यहाँबाट रियाक्सन देखेर तल आउन पनि सक्छ है त। लाभांश खाने हिसाबले ती सपोर्ट जोनहरुमा वा रेसिस्टेन्सलाई तोड्यो भने
हामीले लङ टर्मको लागि पनि लिन मिल्ने स्टक हो आरएसटीसी। यो होलसेल टाइपको माइक्रो फाइनान्स हो। दोस्रो कम्पनी छ सानिमा बैंक है। सानिमा बैंकको 5% को यसको चाहिँ आरएसटीसी को अहिलेसम्म बुक क्लोज मिति घोषणा भएको छैन, जस्ट अनाउन्स मात्रै भएको छ। दोस्रोमा सानिमा बैंक छ। सानिमा बैंकको 5.2632% क्यास हो। यसको पनि अब बुक क्लोज मिति तय भएको छैन। यसमा अब यो क्यास भएको कारणले मूल्य समायोजन चाहिँ हुँदैन। लाभांशको चाहिँ मूल्य के भन्छ भनौँ न, बुक क्लोज पछि पनि यसमा चाहिँ मूल्य समायोजन हुँदैन यो क्यासमा। अब त्यस्तो आकर्षक लाभांश दिएन यो वर्ष, क्षमता हुँदाहुँदै पनि सानिमाले भने अलिकति निराश चाहिँ पक्कै पनि बनाएको हो। तर यही मौकामा यदि सानिमा बैंक चाहिँ 340 भन्दा तलतिर 320 देखि 340 भन्दा 320 को सपोर्टतिर यदि आइहाल्छ भने मजाले लङ टर्मको लागि किता उठाउन मिल्छ। 320 वा सो भन्दा तल चाहिँ यही कम लाभांश घोषणा गरेको मौकामा यो चाहिँ किता उठाउन मिल्ने स्टक हो भने यहीबाट 340 लाई टच गरेर विथ भोल्युम इन्क्रिज हुन थाल्छ भने पनि हामी यसमा जान सक्छौं। यसमा क्याश बोनस हो। तपाईले 100 किता किन्नु भयो भने जम्मा 500 क्याश पाउनुहुन्छ अराउन्डमा है। कि ट्याक्स काटेर कति हुन्छ त्यो हिसाब गर्नुपर्छ। अराउन्ड 500 आउँछ नै। सो यो पनि नट ब्याड है, लङ टर्मको लागि राम्रै हो। क्षमता हुँदाहुँदै नदिएको अवस्था हो। कम्पनीको फन्डामेन्टल अवस्था खस्किएर गएको अवस्था होइन कि क्षमता अनुसार लाभांश नदिएको मात्रै हो। त्यसरी बुझ्दा बेटर हुन्छ सानिमा बैंकलाई। त्यसपछि अर्को छ ग्लोबल आइएमई। यो ग्लोबल आइएमई जीबीआइएमईको चाहिँ 5.5% बोनस सेयर छ र यसको क्यास चाहिँ छैन। जहाँसम्म यसको क्यास चाहिँ आफैले ट्याक्स तिर्नुपर्ने भएको छ जीबीआइएमईमा है। जीबीआइएमईको क्यास कति पनि नभएपछि हामीले यसको ट्याक्स भने आफैले तिर्नुपर्छ। अहिले यसको बजारमा मूल्य हेर्नुहुन्छ भने 266 मा चलिरहेको छ। ठ्याक्कै रेसिस्टेन्स एरियामा रियाक्सन छ। यो लेभलमा किनिहाल्नुपर्छ भन्ने मलाई लाग्दैन। तपाईले यसलाई चाहिँ करेक्सन 250 जतिको करेक्सन यसले दिन सक्छ। त्यो लेभलमा हेर्न सक्नुहुन्छ हैन। 252 को लेभलमा बाइको लागि हेर्न मिल्छ। यो लाभांश खाने हिसाबले पनि त्यहाँसम्मको करेक्सन दिन्छ भने यदि 200 अब आइतबारको दिनमा 270 लाई पनि विथ भोल्युम क्लोज दिन्छ भने यसले 300 को टार्गेट हिट गर्ने देखिन्छ है त। तपाईले सकेसम्म सन्डेको दिन चाहिँ वेट एन्ड सीमा बस्दा हुन्छ हैन। के गर्छ यसले, माथितिर करेक्सन बढोत्तरी दिन्छ या यहाँ टच गरेर तलतिर आउँछ। तलतिर आयो भने 250 वा सो भन्दा तल मात्रै किन्ने प्रयास गर्दा हुन्छ भने यसलाई ब्रेकआउट दिन्छ भने हामी 300 को टार्गेट लिएर इन्ट्री पनि गर्न सक्छौं लाभांश खाने हिसाबले पनि। त्यसैगरी अर्को कम्पनी रहेको छ फरवार्ड लघुवित्त है। यसपछि हामी हेर्दै जाउँ। फरवार्ड माइक्रो फाइनान्सको 13.3% बोनस सेयर र ट्याक्स तिर्ने प्रयोजनका लागि 0.7% क्याश गरेर टोटलमा 14% को यसले लाभांश घोषणा गरेको हो फरवार्डले। यसको क्षमता चाहिँ राम्रो नै थियो। 15% दिएको भए पनि हुन्थ्यो, तर 14 दिएको छ। ठिकै छ। अहिले नन ट्रेडिङ जोनमा छ। 1400 मा यदि यो कम्पनीले करेक्सन दिएर आउँछ भने तपाईले नोटिस गर्न सक्नुहुन्छ, वाचमा राख्न सक्नुहुन्छ। यसलाई लङ टर्मको लागि यो लेभलमा किताहरू जोड्न अकुमुलेसन गर्न मिल्छ। 1400 देखि 1334 को लेभल वा यसले 1570 लाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने पनि तपाईले ट्रेडको एंगलबाट स्टप लस राखेर जान सक्नुहुन्छ। तल आउँदा इन्भेस्टको लागि, माथि विथ भोल्युम ब्रेकआउट दिन्छ भने ट्रेडको लागि जाँदा हुन्छ। यसको केही समय पछिको टार्गेट भनेको करिब 2000 जतिको हुन्छ, बट टाइम विल टेक है त। लाभांश यसको पनि छ भने साथीहरुले लाभांश खाइदिदा पनि हुन्छ भन्ने लाग्छ। किनभने यो अबको माइनर करेक्सन हो हैन, त्यो रिएट गर्ने मौका पनि हो। माइनर करेक्सन पछि यसले कम से कम 1698 सम्मको यात्रा तय गर्ने सम्भावना बलियो बन्दै गएको देखिन्छ है त। यो फरवार्ड पनि बुक क्लोज हुन बाँकी देखियो र यसको बुक क्लोज मिति पनि तय नभएको देखिएको छ। अर्को छ स्वावलम्बन लघुवित्त वित्तीय संस्था। यसको चाहिँ टोटलमा 15% हो। 14.25% बोनस र 0.75% क्याश गरेर 15% को लाभांश छ। यसको चाहिँ बुक क्लोज मिति तय भएको छ। आज हामी 10 महिना 18 तारिखमा छौं भने 10 को 25 तारिखमा यसको बुक क्लोज छ भनेसी 24 तारिखसम्म किन्नेहरूले मात्रै यसको लाभांश खान पाउँछ। यसको बुक क्लोज मिति नजिक आएको कारणले पनि यसमा अलिकति बढोत्तरी राम्रो देखिएको छ। अब 1114 लाई विथ भोल्युम ब्रेकआउट दिन्छ भने तपाईले यसलाई यही लेभलमा पनि लाभांश खाने हिसाबले जान सक्नुहुन्छ। होइन भने एकपटक 1117 बाट सामान्य करेक्सन आउन सक्छ। तर बुक क्लोज मिति तय भएको हुनाले आई थिंक यही लेभल 1113 सम्म बुक क्लोज अगाडि पुग्ने सम्भावना बढेर गएको छ। यदि बुक क्लोज भन्दा अगाडि करेक्सन दिएर 1000 को नजिकमा आयो भने यसको किता जोड्दा नै जितिन्छ भन्ने लागेको छ। एकदमै मिठो लाभांश छ
र फन्डामेन्टल्ली चाहिँ एकदम राम्रो कम्पनी हो। EPS 37 को छ। 33 को वितरण योग्य मुनाफामा यसले अब राष्ट्र ब्याङ्कको एउटा चाहिँ लिमिटेसनको कारणले 15% दिएको छ। नेटवर्थ एकदम राम्रो छ 250, एकदम हेभी सप्लाई, धेरै सप्लाई पनि होइन, 43,50,000 किता मात्रै सप्लाई भएको। यसको एउटा मात्रै नराम्रो पक्ष देखिन्छ, त्यो भनेको NPL हो 7.92 को 92% NPL छ। अरु ROE पनि 14.87, सबै फन्डामेन्टल इन्डिकेटरमा अब्बल कम्पनीको रूपमा यसलाई हेर्छु। तपाईले यो ग्याप अप पनि भएको हुनाले 1057 देखि 1015 सम्मको करेक्सन यसले दिन सक्छ। त्यसलाई तपाईले बाइ गर्ने मौकाको रूपमा लिन सक्नुहुन्छ। पछिल्लो समयमा चाहिँ यसले 947 सम्मको गिरावट दिएको थियो। 100 अंक भन्दा बढीको बढोत्तरी भने दिइसकेको छ है त। त्यसैगरी अर्को कम्पनी कुन छ हेरौं। फरवार्ड पछि रुरुको बुक क्लोज भइसक्यो। MHL मन्दाकिनी हाइड्रो पावरको 5% बोनस शेयर र 0.2632% चाहिँ क्याश गरेर 5.2632% को लाभांश बाँकी छ। MHL हेरौं। MHL को कुरा गर्दाखेरि लाभांशकै लागि भनेर किन्नु पर्ने जस्तो त मलाई लाग्दैन, किनभने अलिकति महँगो छ। तर कम्पनीको सञ्चालक समिति इमानदार रहेछ भनेर बुझ्नु पर्यो, किनभने जति क्षमता थियो त्यति नै लाभांश दिएको कारणले लोभ नगरिकन दियो भनौं। अब यो लेभलमा लाभांश खाने हिसाबले नै जानुपर्छ भन्ने चाहिँ लाग्दैन। 12,32,000 किता सप्लाई हो। यसमा चाहिँ यतिकै कम सप्लाई भएको र यति नै लाभांश क्षमता भएका हाइड्रो पावरहरू यो भन्दा सस्तो, धेरै नै सस्तो मूल्यमा पनि उपलब्ध भएको कारणले यसमा भने नजाँदा पनि बेटर हुन्छ भन्ने लाग्छ। गइहाल्नु भयो भने चाहिँ तपाईले 715-20 भन्दा तल भोल्युम सहित लाग्यो भने स्टप लस गर्न भने बिर्सनु हुँदैन। यसको बुक क्लोजको मिति भने अहिलेसम्म तय भएको अवस्था चाहिँ छैन है। मन्दाकिनी हाइड्रो पावरको केसमा सुपर माइको लकिङ पिरियड लक भइसकेको छ, बुक क्लोज भइसकेको छ। सिजन ब्याङ्कको पनि थियो, लक भयो। अब आशा लघु वित्त है, ALBSL। आशा लघु वित्त पनि राम्रो मध्येको कम्पनी हो। 20,53,000 मात्रै किता सप्लाई भएको, सप्लाई पनि कम भएको कम्पनीको रूपमा हेर्न सकिन्छ यसलाई। अहिले तत्काल हेर्दाखेरि अन्तिम कारोबार दिनमा केही सेलिङ आएको छ। यसको चाहिँ बुक क्लोज मिति अहिलेसम्म तय भएको छैन। लाभांश यसको राम्रो छ, घोषणा भइसकेको छ, राष्ट्र ब्याङ्कले स्वीकृति पनि दिइसकेको छ। यसको लाभांश चाहिँ 14.27% बोनस शेयर र 0.75% क्याश गरेर 15% को लाभांश छ। यदि यसले चाहिँ रिटेसको लागि 1040 वा सो भन्दा तलतिर आउँछ भने तपाईले लाभांश खाने गरी पनि लिन सक्नुहुन्छ। यहीबाट यदि यसले बढोत्तरी दिन्छ भने 1131 को लेभलमा पहिलो रेसिस्टेन्स एरिया छ। अब बजारमा करेक्सन आउँछ र यसले पनि दिन्छ भने यो लाभांश खाने गरी पनि तपाईले नोटिस गर्न सक्नुहुन्छ। 1040 भन्दा तल्लो लेभलमा एकचोटी आउन सक्छ। यदि आइहाल्यो भने त्यो राम्रो मौका हुनेछ र ट्रेडरहरूले चाहिँ यो रेसिस्टेन्सलाई तोड्यो भने अथवा सपोर्टमा आयो भने लिन सकिन्छ। इन्भेस्टरले भने यसलाई एकदम विशेष वाच गरेर सपोर्टमा आउँछ भने लाभांश खाने हिसाबले जोडिदिँदा अथवा किता जोड्दा यसमा रिस्क रिवार्ड रेशियोमा रिस्क भन्दा रिवार्ड नै बेसी छ भन्ने मलाई लागेको छ है। आशा लघु वित्तको सन्दर्भमा त्यो भने हाथवे छ। यसपछि है लाभांश घोषणा गरेर बुक क्लोज गर्न बाँकी रहेको अर्को कम्पनी हाथवेको कुरा गर्दा यसको 10 महिना 23 तारिखमा यसको लाभांश यसरी बुक क्लोज डेट छ भनेपछि तपाईले 22 तारिख भित्र किनिसकेको हुनुपर्छ। त्यो भन्दा अगाडि बिदा के कसो छ हेरेर जस 23 तारिखमा चाहिँ यसको बुक क्लोज छ। 10% बोनस शेयर र 0.526% क्याश हो हाथवेको है। कम्पनी अलिकति महँगो नै भइसकेको छ। यो अलिकति ट्रेडरहरूले अलिकति बढी मन पराउने कम्पनी हो। अहिले हेर्दाखेरि चाहिँ अलि बियरिश टाइपको क्यान्डल बनेको छ। यसमा आत्तिएर किनिहाल्नु पर्ने म देख्दिन। ट्रेन्ड यसको चाहिँ स्ट्रेन्थ अलिकति कमजोर भएको छ, किनभने यसले लोअर हाईहरू फर्मेसन गरेको छ हैन। त्यसकारण अहिलेको गिरावटमा चाहिँ एकदम वेट एन्ड सीमा बस्नुस्। 1498 भन्दा माथि भोल्युम सहित गयो भने मात्रै तपाईले बाइ गर्ने हो, होइन भने तल नै कुर्नुपर्छ। 1200 यो पहिलो सपोर्ट यसको 1380, दोस्रो चाहिँ 1244 छ। 1244 भन्दा तल पनि अलि हेभिली फल हुन्छ भोल्युम सहित भने स्टप लस नै हिट हुन्छ। त्यसपछि झन् ठुलो फल हुन सक्छ त्यस्तो भयो भने, किनभने त्यहाँ सपोर्ट नजिकमा छैन, सिधै 1000 मा छ। त्यसकारणले यसलाई चाहिँ ट्रेडको एंगलबाट मात्रै हेर्नुस्। इन्भेस्टमेन्टको लागि धेरै ढिला भइसक्यो। अब यसमा इन्भेस्टमेन्ट गर्नको लागि यो धेरै महँगो भइसक्यो। अब धेरै ढिला भयो भन्ने लाग्छ। सो सप्लाई कम भएको कारणले ट्रेडको एंगलबाट हेर्न सकिन्छ। 16,09,000 किता हो यसको टोटल सप्लाई। यसको प्रमोटरको लकिङ चाहिँ 2026 को 9 महिना 19 तारिखमा खुल्नेछ। प्रमोटरको शेयर हेर्नुहुन्छ भने 1,13,00,000 किता छ। सो यसलाई ट्रेडको लागि
सपोर्टमा आएको बेलामा अथवा रेसिस्टेन्सलाई भोल्युमसहित तोडेको बेलामा हेर्नु होला। अहिलेलाई चाहिँ यसमा यो लाभांशकै पछाडि लाग्नु त्यति उपयुक्त नहुने देखेँ मैले है। त्यसपछि एसएमएच छ अर्को। एसएमएचको पनि बुक क्लोज हुन बाँकी छ, हेरौँ कहिले छ बुक क्लोज। एसएमएच हेर्नुहुन्छ भने 7% बोनस सेयर हो र 5.63% क्यास गरेर टोटलमा 12.63% बोनस हो यसको, मतलब लाभांश हो। यसको बुक क्लोज मिति भने अहिलेसम्म तय भएको छैन है। टोटलमा 12.63% एसएमएचको लाभांश छ। यो माथि नै सस्टेन हुनुको दुईटा कारण छ। एउटा लाभांश पनि ठिकै हो, 12% लाई नराम्रो भन्न मिलेन। अर्को 5 लाख मात्रै किता सप्लाई हो। तर मैले यसमा पनि लाभांशकै लागि पछाडि लाग्नुपर्छ भन्ने लाग्दैन। सर्ट टर्म ट्रेडको लागि चाहिँ तपाईँ हेर्न सक्नुहुन्छ 993 मा सपोर्ट छ, रेसिस्टेन्स 1128 छ। यो सपोर्टको नियरमा आउँदा किन्ने, 1128 तिर गएर बेच्ने। अनि यदि 970 भन्दा तलतिर लाग्छ भने एकदमै नबिर्सेर स्टप लस राख्ने हिसाबले चाहिँ तपाईँ जान सक्नुहुन्छ। इन्भेस्टको एंगलबाट भने यो कम्पनी ओभर भ्यालुड भइसकेको देखिन्छ, यसको लागि नजाँदा नै बेटर हुन्छ। तर यदि बाइचान्स कुनै दिनमा ठुलो फल आयो, राम्रो करेक्सन दियो हैन, 800-900 तिर आउन थाल्यो भने चाहिँ तपाईले यसलाई हेर्न सक्नुहुन्छ अलिक पोजिसनल ट्रेडको लागि त्यो बेलामा। भने अहिले चाहिँ यतिकै लागि अब धेरै महँगो भइसक्यो है। मैले चाहिँ धेरै महँगो छ त्यही भएर जानु हुँदैन अब यसमा भन्ने चाहिँ लाग्छ। ट्रेन्ड पनि कमजोर छ, लोअर हायर फर्मेसन भएको कारणले यसमा चाहिँ लाभांशकै एंगलबाट चाहिँ नजाँदा बेटर हुन्छ भन्ने सुझाव पेश गर्न चाहे। मेरो आफ्नो धारणा यो हो। र आज हामीले लाभांश घोषणा गरेर बुक क्लोज नभएका 9 वटा कम्पनीको जानकारी राख्यौं। यसमध्ये पनि लाभांशकै लागि अलिकति विशेष वाच गर्न मिल्ने कम्पनी मैले देखेको चाहिँ एउटा आरएसडीसी देखियो हैन। अर्को चाहिँ सानीमा पनि यो लाभांश क्याशमा छ। यो क्याश पच्न सक्ने सम्भावना बढी देखेको छु करेक्सनमा लिन। एउटा प्रपर टाइममा तपाईले क्याच गर्न सक्नु भने यो क्याश चाहिँ तपाईले डाइजेस्ट गर्न सक्ने सम्भावना बढी देखेको छु है मैले। धेरै त छैन तै पनि ग्लोबल आइएमई चाहिँ मैले 1-2 दिन विचार गर्नुपर्छ भन्ने लाग्छ जीबीआइएमई को हकमा चाहिँ है। अनि अर्को चाहिँ यो फरवार्ड चाहिँ मैले खासै धेरै सप्लाई पनि नभएको र 1400 मा आउँछ भने लाभांश हामीले पचाउने तरिकाले बाइ गर्न मिल्छ त्यो लेभलमा भन्ने लाग्छ। त्यसपछि आशा लघुवित्त पनि लाभांशको लागि एकदम नजरमा राख्न मिल्ने लाग्छ मलाई। एएलबीएसएल है, एएलबीएसएल पनि लाभांशकै लागि हेर्न सकिने मध्येको कम्पनी हो। त्यसपछि अर्को चाहिँ मैले एसडब्ल्यूबीबीएल यतिवटा चाहिँ कम्पनीहरुलाई मैले लाभांशको लागि पनि विशेष सानीमा बैंक, आरएसडीसी अनि गएर तपाईको फरवार्ड, आशा र एसडब्ल्यूबीएल लाई लाभांशको हिसाबले पनि यदि करेक्सन आउँछ र अलिकति सपोर्टतिर पाउँछ भने हामीले लाभांश पचाउन सक्छौं यिनीहरुमा भन्ने लागेको छ। उसो त अरुमा पनि त्यो अवस्था हुन सक्छ, तर पनि फ्युचर पनि राम्रो देखिने अथवा फन्डामेन्टलले पनि केही हदसम्म राम्रै तरिकाले सपोर्ट गरेका चाहिँ यिनी देखिन्छन्। यिनीहरु चाहिँ इन्भेस्ट बाइ चान्स फसिहालियो भने पनि एक आर्थिक वर्षमा फेरि नेक्स्ट इयर पनि लाभांश यही बेला घोषणा हुने हुनाले एक आर्थिक वर्षभित्र हुन त नेक्स्ट आर्थिक वर्षको हो, एक आर्थिक वर्ष भन्दा पनि एक वर्षभित्र अहिलेको ड्युरेसनबाट एक वर्षभित्र 2 पटकसम्म लाभांश खान पाउने सिचुएसन चाहिँ यति कम्पनीमा मैले देखेको छु। अरु लाभांश घोषणा गरेका सबैले दिन्छन् दिँदैनन्, अब हाइड्रो पावरले त्यो ग्यारेन्टी हुँदैन प्राय। तर यी कम्पनीहरु चाहिँ नेक्स्ट इयरको लागि पनि काबिल नै देखिएको हुनाले इन्भेस्टरले यिनीहरु मध्ये कम्पनी चुज गरेर मौकाको फाइदा उठाउन सकिन्छ भन्ने लाग्छ। यति रह्यो लाभांश घोषणा गरेर बुक क्लोज बाँकी रहेका कम्पनी। अहिलेको लागि बसाइबाट ओजेल परे। यहाँको समय शुभ रहोस्। नमस्कार, शुभ समय।